ल यहाँ सम्पूर्णमा नमस्कार। मेरो नाम शाहरुख हुसैन। म चाहिँ ल्याब टेक्निशियन, अहिले हेटौडा स्वास्थ्य कार्यालयमा कार्यरत छु। आज गण्डकी प्रदेश लोकसेवा आयोगद्वारा ल्याब असिस्टेन्टको परीक्षा भइसकेको छ। क्वेसन हामीसँग यहाँ आइसकेको छ कि डी परेको छ हामीलाई हैन। अब यो चाहिँ जनरली हेर्ने हो भने अब यसको पोसिबल एन्सर के हुन सक्छ मैले यहाँ चाहिँ देखाउन खोजेको हो हैन। अब पोसिबल भनेको अब यहाँ मैले अब मेरो थट्स राख्छु यहाँ हैन। पोसिबल एन्सर यो हुन सक्छ, तर कन्फर्म भन्दैन कि यो नै हो भनेर, किनभने लोकसेवा भनेको के हो त, उनीहरूले जे एन्सर राखेको चाहिँ त्यही हुन्छ है त साथीहरू। त्यो चाहिँ उ नगर्नु होला। त्यसपछि अब सुरु गरौँ। अब हेर्ने हो यो नेपाल स्वास्थ्य सेवा हाम्रो हो हैन। समूह के हुन्छ त मेडिकल ल्याब टेक्नोलोजी र चाहिँ हाम्रो सहायक चौथो तह चाहिँ कुन हुन्छ त, सहायक चौथो र पद भनेको ल्याब असिस्टेन्ट हुन्छ हैन। त्यसको चाहिँ हाम्रो परीक्षा मिति आज 2078 8 महिना 3 गते 3:30 बजे पोखरामा चाहिँ यो परीक्षा भएको हो हैन। अब यसको जेनरल 45 मिनट छ हामीसँग हैन। अब जस्ट यसको एन्सर के हुन सक्छ त्यो सर्टमा म भन्छु हैन। तपाईहरुले चाहिँ ध्यान दिएर सुन्नु होला है त। हो यहाँ हेर्नुस्। अब 1 नम्बरको क्वेशन हामी सुरु गरौँ। ब्लड ग्रुप सिस्टम एन्टिजेन इज फाउन्ड अन द सर्फेस अफ भनेको छ। ब्लड ग्रुप एन्टिजेन चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि जहिले पनि हामी के भनेको छ त सर्फेस अफ आरबीसी मा है त। अब अप्सन हेरौँ त एन्टिजेन कहाँ पाइन्छ त सर्फेस अफ आरबीसी र एन्टिबडी कहाँ पाइन्छ त ब्लड ग्रुपको चाहिँ हाम्रो प्लाज्मामा है त। अब अप्सन हेरौँ प्लाज्मा, आरबीसी, डब्ल्यूबीसी, प्लेटलेट पनि हाम्रो बेस्ट एन्सर के हुन्छ त आरबीसी। ओके। अब यहाँ ब्लड ग्रुप सिस्टम एन्टिबडी भनेको हाम्रो एन्सर हुन्थ्यो प्लाज्मा फेरि है त। अब 2 नम्बरमा हेरौँ कम्पोजिसन अफ ब्लड कन्टेन फ्लोइङ। ब्लड को कम्पोजिसन में के पर्छ त प्लाज्मा, आरबीसी, डब्ल्यूबीसी, प्लेटलेट्स हैन। इन्डिभिजुअल दिएको छ यहाँ क्वेशन। यो मलाई लाग्छ धेरै जना बिगारेको होला हैन, किनभने यहाँ के भनेको कम्पोजिसन अफ ब्लड भनेको छ प्लाज्मा, आरबीसी, कास्ट, एल्बुमिन है त। भनेपछि कास्ट त हुँदै होइन, हाम्रो ब्लडको चाहिँ कम्पोजिसन हुँदै होइन। एल्बुमिन पनि ब्लडमा त हुन्छ तर त्यो प्लाज्मा भित्रै पर्छ के हैन। र आरबीसी भने चाहिँ हाम्रो ब्लडको कम्पोजिसन जनरली हेर्ने हो भने 55% के हुन्छ त प्लाज्मा र 45% ब्लड सेल्स। ब्लड सेल्समा आरबीसी पनि पर्छ, डब्ल्यूबीसी पनि पर्छ, प्लेटलेट पनि पर्छ हैन। त्यही भएर यहाँ अब यो क्वेशनले भने अनुसार हाम्रो एन्सर हुन्छ प्लाज्मा है त। ब्लडको कम्पोजिसनमा के हुन्छ त हाम्रो प्लाज्मा र ब्लड सेल्स हुन्छ। ब्लड सेलमा तीनटै पर्ने भयो, आरबीसी पनि, डब्ल्यूबीसी पनि, प्लेटलेट। यहाँ आरबीसी मात्र भनेको छ। त्यही भएर यहाँ चाहिँ धेरै जसो साथीले के आरबीसी ब्लड त हुने, ब्लडको सेल त हुने भनेर एन्सर लाउनु भयो होला, त्यो गलत हुन जान्छ। हाम्रो एन्सर करेक्ट एन्सर यो क्वेशन अनुसार प्लाज्मा हुन्छ। ओके। त्यसपछि अर्कोमा पोलिक्रोमेटिक स्टेज अफ आरबीसी इज अल्सो नोन एज भनेको छ। पोलिक्रोमेटिक स्टेज आरबीसी लाई हामी के भन्छौँ त भन्दाखेरि पोलिक्रोमेटिक स्टेजलाई के भन्छौँ त हामी जहिले पनि रेटिकुलोसाइट भन्छौँ है त। माइलोब्लास्ट, मेगालोब्लास्ट, ब्यान्डफर्म, रेटिकुलोसाइट भनेको के हो त पोलिक्रोमेटिक स्टेज अफ आरबीसी भनेको के हो रेटिकुलोसाइट हो। रेटिकुलोसाइटको मैले अदर्स नेमहरु धेरै पटक भनेको थिएँ। जुभेनाइल आरबीसी, यङ आरबीसी हैन, इमेच्योर आरबीसी, जुभेनाइल आरबीसी, त्यस्तै पोलिक्रोमेटिक इरिथ्रोसाइट पनि भन्छ के। पोलिक्रोमेटिक इरिथ्रोसाइट धेरै पटक मैले भनेको थिएँ। यो चाहिँ भन्छ हाम्रो करेक्ट हुन्छ रेटिकुलोसाइट हुन जान्छ। त्यस्तै एभरेज रेन्ज अफ प्लेटलेट काउन्ट। प्लेटलेट काउन्टको एभरेज रेन्ज कति हुन्छ त हैन 50,000 देखि 1 लाख पर एमएल, 1.0 देखि 1.5 लाख पर एमएल, 3.5 to 4.5 lakhs per ml, 1.5 to 3.0 lakhs per ml। जनरली हेर्ने हो भने हाम्रो नर्मल रेन्ज कति छ प्लेटलेटको 1,50,000 देखि 4 लाखसम्म छ हैन। तर एभरेज भनेको छ पछि यहाँ मिल्दो जुल्दो हाम्रो के हुन जान्छ त 1,50,000 देखि 3 लाखसम्म है त। यसको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै अब 5 नम्बरमा जाम। एलर्जिक रिएक्सन आर फ्रिक्वेन्टली एसोसिएटेड विथ एन इन्क्रिज इन द प्रेजेन्स अफ। एलर्जिक रिएक्सनमा कुन ब्लड सेल बढ्छ भनेर यो क्वेशन छ। यो हाम्रो चाहिँ के हो त यो क्वेशनले भन्न खोजेको त्यो हो एलर्जिक रिएक्सनमा कुन ब्लड सेल इन्भल्भ भएको हुन्छ भनेर खोजेको हो। लिम्फोसाइट्स, न्यूट्रोफिल्स, मोनोसाइट, इस्नोफिल्स भन्छ। हाम्रो करेक्ट एन्सर के हुन्छ त एलर्जिक रिएक्सनमा इओसिनोफिल बढ्छ है त। अथवा के हुन्छ त कुन सेल बढ्छ त इस्नोफिल्स। त्यस्तै भनेको एलर्जिक रिएक्सन भयो, प्यारासाइटिक इन्फेक्सन भयो भने पनि कुन ब्लड सेल बढ्छ त हाम्रो इओसिनोफिल्स नै भयो हैन। एलर्जिक रिएक्सनमा जस्तै आस्थमा भयो, हेज फिभर भयो, यिनीहरु एलर्जी चाहिँ हाम्रो इस्नोफिल्स। ओके। व्हाट इज द लाइफ स्पान अफ आरबीसी? एकदम सजिलो छ, सबैलाई थाहा छ।
120 दिन है त 120 दिन 120 दिन अथवा 4 महिना। अर्को भनेको एन्टिकोअगुलेन्ट अफ चोइस फर ESR बाइ विन्थ्रोप मेथड हेपारिन ट्राइसोडियम सिट्रेट वार्फारिन EDTA। हामीले विन्थ्रोप मेथडबाट भनेको छ भने हाम्रो एन्सर के हुन जान्छ त EDTA है त। वेस्टिग्रिन मेथड भनेको भए हाम्रो एन्सर के हुन्थ्यो ट्राइसोडियम सिट्रेट। त्यो पनि कतिको रेसियो रे 1:4 को रेसियोमा है त साथीहरु चाहिँ बुझ्नु होला। हजुर हजुर कि डी हो है कसले सोध्नु भएको छ कि डी को हो र भनेर हो। ल अब अगाडि बढौं। अब 8 नम्बरमा जाम। 8 नम्बरको क्वेशन के छ त भन्दाखेरि द एन्टिजेन फर ABO एन्ड RH ब्लड ग्रुप आर प्रेजेन्ट भनेको छ। एन्टिजेन भनेको चाहिँ यहाँ पनि है फेरि साथीहरु यो दुईटा क्वेशन लक्की तपाईहरु एकदमै लक्की। दुईटा क्वेशन यहाँ दोहोरिसक्यो। के दोहोरिसक्यो त भन्दाखेरि यो भन्दा पहिला के सोधेको थियो त एन्टिजेन अफ ब्लड ग्रुप फाउन्ड अन द सर्फेस त भनेको थियो हैन। अब यो क्वेशन पनि त्यही भनेको छ एन्टिजेन फर ABO एन्ड RH ब्लड ग्रुप कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि इन प्लाज्मा अन WBC अन प्लेटलेट अन RBC भन्छ। यसको पनि आन्सर हाम्रो के हुन्छ त अन RBC भनेपछि एउटा क्वेशन रिपिट भयो त अहिले बोनस हैन यो बोनस भयो। त्यस्तै नर्मल रेन्ज अफ प्लाज्मा हेमोग्लोबिन इज भनेको छ हैन। प्लाज्मा हेमोग्लोबिनको रेन्ज कति हुन्छ 13 देखि 18 ग्राम पर DL 50 देखि 80 mg पर लिटर 10 देखि 40 mg पर लिटर 13 देखि 18 ग्राम पर लिटर है त। अब यहाँ हेर्नुस् के छ त भन्दाखेरि यो प्रिन्ट मिस्टेक भयो जस्तो लाग्छ मलाई। mg यहाँ के भनेको छ त ग्राम पर DL अनि ग्राम पर लिटर। मैले के भनेको थिएँ भन्दाखेरि अस्ति पनि भनेको थिएँ नर्मल रेन्जमा यदि दुईटा भ्यालु मिलिरहेछ युनिट मात्र फरक छ भने त्यो बाहेक अरु एन्सर हुँदैन। त्यही दुईटा बाहेक एन्सर हुन्छ भनेपछि हाम्रो 50 र यो 10 देखि 40 नेग्लेक्ट त्यो हट्यो हैन। अब यहाँ पोसिबल एन्सर ए हुन्छ कि त डी हुन्छ है त। अब जहिले पनि हाम्रो एन्सर यसको के हुन्छ त प्लाज्मा यसको नर्मल रेन्ज हेर्ने हो भने 13.5 देखि 17.5 mg पर DL mg पर ग्राम पर DL हुन्छ। सरी mg भनिरहेको छु ग्राम पर DL हुन्छ। तर यहाँ हेर्नुस् यहाँ ग्राम पर लिटर पनि छ के हैन। ग्राम पर लिटर पनि छ र यहाँ ग्राम पर DD भनेको छ कि यो DL हुनुपर्ने हैन। यो DL हुनुपर्ने हो। यो चाहिँ के हुनुपर्ने हो DL हुनुपर्ने हो तर चाहिँ DD दिएको छ। अब यसको बेस्ट एन्सर भनेको यो प्रिन्ट मिस्टेक हो। यस्तोलाई चाहिँ हामीले प्रिन्टै मिस्टेक भन्नुपर्छ किनभने यो DL हुनुपर्छ है त। भनेपछि हाम्रो करेक्ट एन्सर यही हुन्छ एन ग्राम पर DL है त साथीहरु। ग्राम पर DL इज द बेस्ट आन्सर है। अब तपाईहरुले हामीले यसरी क्वेशन मैले बनाउँदा भनौं न पर्सनली मैले बनाउँदा यो जानी युनिट गलत राखेको हुन्छ त्यो चाहिँ छुट्टै कुरा भयो फेरि हैन। त्यो चाहिँ छुट्टै कुरा भयो तर लिटरमा त हुँदैन किनभने लिटरमा यति हुँदैन के। लिटरमा त अब यो DL लाई लिटरमा लग्यो भने त फेरि डिभाइड गर्नु पर्यो कतिले त 1000 ले। भने हाम्रो राइट एन्सर ए हुन्छ है त 13 देखि 18 ग्राम पर DL। ओके त्यसपछि 10 नम्बरमा जाम। अ चाइल्ड इज with itching sensation in the perineal area what is the suspected parasitological infection। उसलाई एनल को वरिपरि चिलायो के भन्न खोजेको यो कुन पारासाइट सस्पेक्टेड हुन्छ यति बेला मैले भनेको थिएँ याद छ कि छैन साथीहरुलाई। पिनवर्म रान्डवर्म हुकवर्म विपवर्म हो भने पिनवर्मको इन्फेक्सनमा के हुन्छ त यसले आफ्नो अन्डा कहाँ गएर पार्छ त रेक्टममा गएर पार्दिन्छ अन्डा के। अनि त्यतिबेला के हुन्छ त इचिङ हुन्छ हामीलाई हैन। भनेपछि हाम्रो राइट एन्सर के हुन्छ त पिनवर्म। ओके त्यसपछि न्यूरोसिस्टिसर्कोसिस इज कज्ड बाइ टेनिया सोलियम टेनिया फाजिनाटा टेनिया कोली टेनिया न्यूरी। यो सबै के हो त भन्दाखेरि न्यूरोसिस्टिसर्कोसिस एउटा मात्रले गराउँछ कुनले टेनिया सोलियमले है त साथीहरु। भने बेस्ट एन्सर हाम्रो यो हुन्छ। भने हामीले यो टेनिया सोलियम टेनिया सिस्टोड पारासाइट पढाउँदाखेरि मैले एकदमै भनेको थिएँ न्यूरोसिस्टिसर्कोसिस कसले गराउँछ भनेर एकदम पटक क्वेशन पनि सोधेको थिएँ हैन। भने हाम्रो करेक्ट एन्सर ए हुन्छ। त्यही लोकोमोटरी अर्गन प्रोटोजोआ स्युडोपोडिया फ्लाजेला सिलिया अल अफ द अबभ। अब लोकोमोटरी अर्गन प्रोटोजोआमा के हुन्छ त भन्दाखेरि प्रोटोजोआ क्लासै हेर्ने हो भने एउटा हुन्छ सार्कोडिना अर्को हुन्छ मास्टिगोफोरा अर्को भनेको सिलिया र अर्को भनेको माइक्रोस्पोरा हैन। भनेपछि अब सार्कोडिनामा स्युडोपोडिया हुन्छ अर्गन अफ लोकोमोसन मास्टिगोफोरामा फ्लाजेला हुन्छ र सिलिएटामा सिलिया हुन्छ।
भनेपछि प्रोटोजोआमा अल अफ द अबभ यसको एन्सर हुन्छ है त साथीहरु। के हुन्छ त अल अफ द अबभ यसको एन्सर हुन्छ। ल अगाडि न्यूरोसिस्ट भइसक्यो। अब लोकोमोटिभ भनेपछि लोकोमोटिभ प्रोटोजोआमा तीनटै हुन्छ है त, सिलिया पनि र हाम्रो अर्को भनेको। अब अर्को नम्बर क्वेशन के छ त भन्दाखेरि 13 नम्बरमा 13 नम्बर क्वेशन के छ त, प्रेजेन्स अफ ब्लड म्युकस इनअफेन्सिभ स्मेलिङ स्टुल इज क्यारेक्टरिस्टिक फिचर छ भनेको छ हैन। त्यो चाहिँ के को क्यारेक्टरिस्टिक हो त भन्दाखेरि जहिले पनि ब्लड पनि छ म्युकस पनि छ र अफेन्सिभ भनेको एकदमै गनाउने टाइपको हो भने जहिले पनि हाम्रो एमोरिक डिसेन्ट्री एन्सर है त। र बेसिलर डिसेन्ट्रीमा के हुन्छ त, अफेन्सिभ चाहिँ लेस अफेन्सिभ हुन्छ, यस चाहिँ धेरै गनाउँदैन, ब्लड र म्युकस मात्र हुन्छ, यसमा दिशा हुँदैन, भनेपछि स्टुलको क्वान्टिटी एकदमै कम हुन्छ है त। त्यसपछि स्टेनिङ मटेरियल अफ ग्राम पोजिटिभ ब्याक्टेरियम इज फास्ट ग्रीन, क्रिस्टल भायोलेट, हेमाटोक्सिलिन, स्याफ्रानिन भनेर भनेको छ। भनेपछि यसको राइट एन्सर के हुन जान्छ त, हाम्रो ग्राम पोजिटिभ ब्याक्टेरिया भनेको छ है। यहाँ हेर्नुहोस् है साथीहरु, जनवरी ग्राम पोजिटिभ ब्याक्टेरिया कसको कलर लिन्छ त ग्राम स्टेनमा, प्राइमरी स्टेनको। प्राइमरी स्टेन कुन हो त, क्रिस्टल भायोलेट, भनेपछि भायोलेट अथवा भायोलेट कलरको ब्याक्टेरिया ग्राम पोजिटिभ हुन्छ, भनेपछि क्रिस्टल भायोलेट इज द बेस्ट आन्सर। ओके, अब यहाँ ग्राम नेगेटिभ ब्याक्टेरियाको स्टेनिङ मटेरियल कुन हो त, स्याफ्रानिन हो, रेड कलरको देखिन्छ। ओके, अगाडि चाहिँ 15 नम्बर, विच अफ द फलोइङ प्यारासाइट इज ट्रान्समिटेड बाइ क्याट। क्याटबाट कुन चाहिँ ट्रान्समिट हुन्छ त, बिकोली, टोक्सोप्लाज्मा गोन्डी, कानोकोक्स ग्रानुलोसस, टोक्सोकारा क्यानिस। भन्छ हाम्रो राइट एन्सर के हुन जान्छ त, टोक्सोप्लाज्मा गोन्डी। यसको डेफिनेटिभ होस्ट हो क्याट है त। डेफिनेटिभ होस्ट मैले भनेको थिएँ एकदमै, मान्छे सबैमा डेफिनेटिभ होस्ट हुन्छ हैन, तर कुनै कुनैमा इन्टरमिडिएट होस्ट पनि हुन्छ है त। भनेपछि टोक्सोप्लाज्मा गोन्डीमा मान्छे इन्टरमिडिएट होस्ट हो र क्याट कुन हो त, डेफिनेटिभ होस्ट हो। अब 16 नम्बरमा विच अफ द फलोइङ सिस्टोड कज हाइड्रेटिस सिस्ट। कुन सिस्टोड प्यारासाइटले हाइड्रेटिस सिस्ट गराउँछ भन्दाखेरि टेनिया सोलियम, इकाइनोकोकस, सिस्टोसोमा। इन्टरमिडिएट करेक्ट आन्सरमा के हुन्छ त, इकाइनोकोकस ग्रानुलोसस, डक्टिपोमा हाइड्रेटिस सिस्ट अथवा हाइड्रेटिस डिजिज गराउँछ है त। अब हेरौँ टोक्सोप्लाज्मा गोन्डी के छ त, भाइरस, फंगस, प्रोटोजोआ, हेलमिन्थी। हुन्छ राइट एन्सर के हुन जान्छ त्यसको, प्रोटोजोआ हो है त। टोक्सोप्लाज्मा गोन्डी प्रोटोजोआ हो। कुन क्लासमा पर्छ त, स्पोरोजोआ। स्पोरोजोआमा पनि कुन सब क्लासमा छ त, स्पोरोजोआलाई दुईटामा बाँडेको छ, एउटा हेमाटोजोआ र अर्को कोसिडिया। यो भनेको के हो त, कोसिडियन प्रोटोजोल प्यारासाइट। ओके, ल अगाडि नम्बर जाम, इन्फेक्टिभ स्टेज अफ इन्टामा हिस्टोलाइटिका कुन हो त, ट्रोपोजाइट, सिस्ट, लार्भा, एडल्ट वर्म। भन्छ हाम्रो राइट आन्सर के हुन जान्छ त, सिस्ट। भनेपछि हामीले इन्टामा हिस्टोलाइटिका मोड अफ इन्फेक्सन के हो त भन्दाखेरि इन्जेक्सन अफ सिस्ट। त्यो पनि कुन सिस्ट त, मेच्योर सिस्ट। मेच्योर सिस्ट कुन हो त, क्वाड्रिन्युक्लिएटेड है त। भन्छ करेक्ट आन्सर के हुन जान्छ त, हाम्रो क्वाड्रिन्युक्लिएटेड सिस्ट हुन जान्छ यहाँ है त साथीहरु। अब अगाडि बढौँ। अब 19 नम्बरमा के छ त हाम्रो, 19 नम्बरमा जाम, द युज अफ आयोडिन इन स्टुल एक्जामिनेसन इज बिकज। हामीले स्टुल एक्जामिनेसन गर्दाखेरि आयोडिनको प्रयोग किन गर्ने, स्टेन द एडल्ट वर्मलाई स्टेन गर्नको लागि, सिस्ट मेम्ब्रेनको स्टेन गर्नको लागि, न्युक्लियस त्यस सिस्टमा भएको न्युक्लियाइहरूलाई स्टेन गर्नको लागि, स्टेन द फुड पार्टिकल्स, फुड पार्टिकललाई स्टेन गर्नको लागि। हुन्छ हाम्रो करेक्ट एन्सर के हुन जान्छ त, जहिले पनि आयोडिनले के गर्छ त, न्युक्लियसलाई रंगाइदिन्छ के, त्यही भएर छुट्याउन सजिलो हुन्छ कुन प्यारासाइट हो भनेर। भनेपछि करेक्ट एन्सर हुन्छ स्टेनिङ द न्युक्लियस। ओके, विच अफ द फलोइङ इज नट अ वर्म इन्फेक्सन भनेको छ, कुन वर्म इन्फेक्सन होइन है त, इन्टरोबिएसिस, सिस्टोसोमियासिस, एमोबिएसिस, लेशमेनियोसिस। यो क्वेशन फेरि अब हेरौँ, अब लोकसेवाले जे एन्सर राखेको छ त्यही हुन्छ यसको। नट अ वर्म भनेको छ के हैन, कुन वर्म होइन, वर्मले गराउने इन्फेक्सन होइन। इन्टरोबिएसिस वर्मले गराउँछ, सिस्टोसोमियासिस फ्लुक्सले गराउँछ, यो पनि हेलमिन्थिक प्यारासाइट हो, वर्म हो। तर एमोबिएसिस इन्टामा हिस्टोलाइटिका भन्छ प्रोटोजोआ हो। लेशमेनियोसिस यो के हो त, यो पनि प्रोटोजोआ हो, ब्लड फ्ल्याजिलेट्स हो। अब यो दुईटै के हुन्छ त हाम्रो, यो दुईटै प्रोटोजोआ प्यारासाइट हो के। अब यसको एन्सर लोकसेवाले जे राखेको छ त्यही हुन्छ है त साथीहरु। अब त्यो हिसाबमा हेर्ने हो भने अब यहाँ कन्टिन्युटीको आधारमा यदि अप्सन छ भने, जस्तै यो हेलमिन्थीको सी पनि हेलमिन्थिक हुनुपर्छ, डी मा मात्र एउटा प्रोटोजोआ राख्नुपर्ने हो के। तर यहाँ सी पनि प्रोटोजोआ, डी पनि प्रोटोजोआ है त। त्यो आधारमा हामीले हेर्ने हो भने एन्सर यसको हामीले डी लगाउनु मिल्यो हैन। तर अब उसको एन्सर के राखेको छ त्यही हुन्छ है त साथीहरु। अब यो मैले यो यहाँ कन्फर्म भन्न सकिनँ, कन्फर्म भन्दा पनि यो त क्लियरै छ नि।
यो प्रोटोजोआ हो, यो पनि प्रोटोजोआ हो, दुईटै प्रोटोजोआ हो। अब लोकसेवाले के एन्सर राखेको त्यही हुन्छ। एउटा ट्रिक के हो यसमा हामी लगाउन सक्छौँ त, एमा पनि हेलमिन्थिक प्यारासाइट छ, बीमा पनि हेलमिन्थिक प्यारासाइट छ, भने सीमा पनि हेलमिन्थिकै हुनुपर्छ के है त। सीमा एउटा हेलमिन्थिक हुनुपर्ने हो, यहाँ छैन हैन। नट अ वर्म भनेको छ भने लेशमेनिया वर्म होइन है त, र एमोबेसिस भनेको इन्टामोeba पनि वर्म होइन है त। त्यो हिसाबमा हाम्रो डी एन्सर हुन जान्छ। तर डीको हो। अब बेस्ट एन्सर यसको हेर्ने हो भने बेस्ट एन्सर मैले चुज गर्दाखेरि मैले यही टेक्निक लगाउँछु के त, एमा पनि हेलमिन्थिक छ, बीमा पनि हेलमिन्थिक छ भने सीमा पनि हेलमिन्थिक हाल्नुपर्छ के, र डीमा एउटा प्रोटोजो हाल्नुपर्छ। त्यो हिसाबले मैले एन्सर लगाउँदाखेरि म डी लगाउँछु है त साथीहरु। म चाहिँ यसको एन्सर डी हुनुपर्ने हो पोसिबल। अब डी लगाउने साथीहरुले चाहिँ त्यसको सही हुन सक्छ र सी भनेको चाहिँ गलत हुन सक्छ भनेर बुझ्नु पर्यो। किनभने यो क्वेशन यहाँ मिस्टेक भएको छ के एउटा अप्सन यहाँ चाहिँ हेलमिन्थिकै राख्नु पर्ने एउटा, त्यसपछि नट चाहिँ नट भन्न पाइयो है त। त्यो हिसाबले डी है। तर यो कन्क्लुजन छैन है, फेरि लोकसेवाले जे राखेको त्यही हुन्छ, तर त्यसरी दिमाग लगाउँदाखेरि डी हुन्छ। त्यसपछि 21 नम्बरमा के छ त, स्युडोपोडिया इज मेड अफ लोकोमोसन भनेको छ। स्युडोपोडियामा 21 नै छ यो। अब हामी कति नम्बरमा आयो त, स्युडोपोडिया इज अ मोड अफ लोकोमोसन। स्युडोपोडिया के को लोकोमोसन हो भनेर क्वेशन छ हैन। अब अप्सन हेर्ने हो भने क्यान्डिडा, ट्रिपोनेमा, इन्टामोeba, हिस्टोलाइटिका, माइकोप्लाज्मा भनेपछि हाम्रो करेक्ट आन्सर के हुन जान्छ त, इन्टामोeba, हिस्टोलाइटिकामा के हुन्छ त, स्युडोपोडियाको मद्दतले इम्प्रुभ गर्छ। के भन्दा त भन्दाखेरि जति पनि हाम्रो एमोइबा छ त्यसको अर्गन अफ लोकोमोसन स्युडोपोडिया हुन्छ है त। त्यस्तै पारामेसियम त्यसको पनि अर्गन अफ लोकोमोसन के हुन्छ त, स्युडोपोडिया। ओके ल। र क्यान्डिडा भनेको फंगस हो, ट्रिपोनेमा भनेको ब्याक्टेरिया हो, माइकोप्लाज्मा भनेको नेचुरली सेल वाल डेफिसिएन्ट ब्याक्टेरिया हो। ल अब यो जेडेन स्टेन इज भनेको छ, कुन स्टेन हो त, न्युक्लियर स्टेन हो कि साइटोप्लाज्मिक स्टेन हो कि एसिड फास स्टेन हो कि मेटाक्रोमेटिक भन्छ। राइट एन्सरमा के हुन्छ त, एसिड फास स्टेन हो। र अब यो मेटाक्रोमेटिक स्टेनमा कुन स्टेन पर्छ त, अल्बर्ट स्टेन है त साथीहरु, जुन चाहिँ कर्निब्याक्टेरियम डिप्थेरियाको ग्रानुल्स भोलाटिन ग्रानुल्सलाई डिटेक्सन गर्न मद्दत गर्छ। अब हेरौँ 23 नम्बरमा, वाइडल टेस्ट इज कमनली युज्ड टु डायग्नोसिस। के को लागि गर्छौं, टाइफाइड फिभर हो कि, टाइफस फिभर हो कि, पी फिभर हो कि, डेंगू फिभर भन्छ। राइट एन्सर के हुन्छ, कुन हुन जान्छ त, टाइफाइड फिभर हो है। एकदम सजिलो छ, सबले मिलाएको होला यो त। र टाइफस फिभरको लागि जेनरली कुन टेस्ट गर्छौं हामी, रुटिनली डाक्टरले कुन लेखिरहेको हुन्छ अहिले, स्क्रब टाइफस है त। यो कुन ब्याक्टेरियाले लाउने डिजिज हो, कुन त भन्दाखेरि हाम्रो रिकेट्सिया सुसुगामुसी भन्ने ब्याक्टेरिया छ, त्यसले लाउँछ है त। र यसको लागि एउटा रिएक्सन पनि गर्न सक्छौं हामी, कुन त वेल फेलिक्स रिएक्सन। त्यो पनि के को लागि हो त, त्यो पनि के को लागि हो त, हाम्रो टाइफस फिभरको लागि हो। र की फिभर भनेको कोएक्जिला बुर्नेटी भन्ने एउटा ब्याक्टेरिया छ, त्यो पनि भन्छ त्यसले लगाउने डिजिजलाई भन्छौँ हामी क्यू फिभर है त। क्यू फिभर कुन ब्याक्टेरियालाई, यो ब्याक्टेरियाले गराउने डिजिज हो, डिजिज भन्दा पनि सिम्पटम हो भनौँ न। अब त्यो कुन ब्याक्टेरिया हो त, कोएक्जिला बुर्नेटी है त, त्यसले क्यू फिभर गराउँछ। कहिलेकाहीँ सोधिन्छ तपाईलाई क्यू फिभर इज कज्ड बाइ भनेर है त, कोएक्जिला बुर्नेटी। त्यस्तै डेंगी फिभरमा चाहिँ हामीले जेनरली कुन टेस्ट गर्छौं त, आइजिजी आइजिएम गर्न सकिन्छ सेरोलोजीमा हैन। त्यस्तै अर्को भनेको NS1 एन्टिजेन टेस्ट चाहिँ गर्न सकिन्छ डे 1 मा है त। डे 1 टेस्ट कुन हो त, NS1 एन्टिजेन, जसको राइट एन्सर टाइफाइड फिभर। अब 24 नम्बरमा जाम, युरिनरी ब्ल्याडर इज सिचुएटेड इन भनेको छ, कुनमा सिचुएटेड हुन्छ त, क्रानियल क्याभिटी हो कि, पेल्भिक क्याभिटी हो कि, थोरासिक क्याभिटी हो कि, एब्डोमिनल क्याभिटी हो। अब एब्डोमिनल क्याभिटीमा त पक्कै पनि हुँदैन हैन। के भनेको छ भन्दाखेरि युरिनरी ब्ल्याडर, युरिनरी सिस्टम भन्नु खोज्यो, पेल्भिक क्याभिटी यसको एन्सर होला। ओके त्यस्तै अगाडि बढौँ। अब कति नम्बरमा त, अब केही छ भने भन्नु होला है चार्टमा साथीहरु। अब कति नम्बरमा जान्छौँ हामी, 25 नम्बरमा। 25 नम्बरमा जान्छौँ। 25 नम्बर के छ, नर्मल ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हो त, 50 ml पर मिनट हो कि, 125 ml पर मिनट हो कि, 250 ml पर मिनट, 500 भन्छ। अब करेक्ट एन्सर राइट एन्सर कुन हुन जान्छ त, 125 ml पर मिनट है त। र यो जीएफआर भनौँ न, यो टेस्ट गर्नको लागि एउटा भनौँ न एउटा कार्बोहाइड्रेट छ, हेटेरोपोलिसेकेराइड, त्यो चाहिँ जीएफआर लाई मेजर गर्छ, त्यसको नाम के हो रे, इनुलिन है त, इनुलिन सम्झनु होला। त्यस्तै स्पर्म काउन्ट इज भनेको छ, मिलियन्स
पर ml भन्न खोजेको होला यो हैन 60 देखि 150 240 देखि 20 देखि 40 100 देखि 250 6 देखि 12 भने चाहिँ राइट एन्सरमा के हुन्छ त 60 देखि 120 हुन्छ यो अनुसार एभरेजमा हेर्ने हो भने 60 देखि 150 है त स्मोकी ब्राउन कलर अफ युरिन इज ड्यू टु द प्रेजेन्स अफ हैन स्मोकी ब्राउन कलर पिसाब हो भने चाहिँ के प्रेजेन्स भयो भने त्यस्तो हुन्छ पस सेल कास्ट रेड सेल्स हेमोग्लोबिन जहिले पनि सम्झिनु यो ब्राउन कलर ब्राउन टु ब्ल्याक भन्छ के ब्राउन ब्ल्याक हो भने मेथ हेमोग्लोबिनको कारणले गर्दा हो है त ब्राउन हो भने मेथ हेमोग्लोबिनको कारणले हो ब्ल्याक अनि ब्राउन चाहिँ हेमोग्लोबिनको कारणले गर्दा हुन्छ है त भन्छ राइट एन्सर हेमोग्लोबिन हुन्छ है त रेड सेल भन्दा पनि बेस्ट एन्सर कुन हुन्छ त हेमोग्लोबिन है त र रेड सेल प्रेजेन्ट हो भने रेड ब्राउन हुन्छ के एकदम रेड ब्राउन त्यहाँ रेड भनेको किन ब्राउन मात्र भनेको छ त्यही भएर हाम्रो एन्सर के हुन्छ त हाम्रो एन्सर के हुन्छ त हेमोग्लोबिन हुन्छ है त हेलो हजुर ल ल हुन्छ राइट एन्सर हाम्रो के हुन जान्छ यहाँ एकैछिन है साथीहरु फेरि अगाडि बढौँ है अब 28 नम्बरमा एचआईभी इज भनेको छ के हो एचआईभी आरएनए भाइरस डीएनए भाइरस ब्याक्टेरिया यो भन्छ भाइरस हो त्यो पनि कुन भाइरस हो त आरएनए भाइरस हो है त साथीहरु अब 29 नम्बरमा जाम 29 नम्बरले के भनेको छ भन्दाखेरि 29 नम्बरले के भनेको छ 29 नम्बरले के भने VDRL इज द टेस्ट डन फर के को लागि गर्छौं सिफिलिस मलेरिया ट्युबरकुलोसिस ल भन्छ हाम्रो करेक्ट हुन्छ के हुन्छ त VDRL र RPR स्क्रिनिङ टेस्ट हो के को लागि त सिफिलिस को लागि र कन्फर्मेटिभ टेस्ट कुन हो त TPHA र हाइली सेन्सिटिभ र मस्ट स्पेसिफिक टेस्ट कुन हो त सिफिलिस को लागि FTABS फ्लोरेसेन्ट ट्रिपनेमल एन्टिबडी एब्जर्प्सन टेस्ट हुन्छ है त ल अब 30 नम्बरमा जाम इन जेडेन स्टेन कन्सन्ट्रेसन अफ एसिड अल्कोहल भनेको छ अब यो भनेको डिक्लोराइजर हो AFB मा डिक्लोराइजरको रूपमा हामी के प्रयोग गर्छौं त 25% सल्फ्युरिक एसिड H2SO4 25% युज हुन्छ है साथीहरु सम्झनु होला अथवा त्यसको अल्टरनेट कुन हो त 3% एसिड अल्कोहल है त राइट एन्सर कुन हुन्छ हाम्रो 3% एसिड अल्कोहल अथवा के रे 25% H2SO4 पनि बेस्ट एन्सर यो हो फेरि अब यहाँ माइकोब्याक्टेरियम लेप्री को लागि स्पेशली सोधेको भए हाम्रो एन्सर के हुन्थ्यो त 1% एसिड अल्कोहल है त माइकोब्याक्टेरियम लेप्री भनेको छ भने के हुन्छ त 1% एसिड अल्कोहल ओके बेनेडिक्ट टेस्ट इज युज्ड टु डिटेक्ट व्हिच सब्स्टेन्स इन युरिन सुगर एल्बुमिन एसिटोन प्रोटिन भन्छ हाम्रो राइट एन्सर हुन्छ सुगर बेनेडिक्ट टेस्ट गर्छौं त्यस्तै एल्बुमिनको लागि कुन टेस्ट सल्फोसाइलिक एसिड मेथड हिटेन एसिटिक एसिड मेथड युरिनमा है त्यस्तै नाइट्रिक एसिड मेथड हुन सक्छ भने एसिटोन भनेको के हो केटोन बडीज हो र केटोन बडीज युरिनमा डिटेक्सन गर्नको लागि कुन टेस्ट गर्छौं हामी रोथ्रास टेस्ट त्यस्तै एसिटोन भइहाल्यो हैन प्रोटिन र एल्बुमिन एउटै कुरा हो ल मोलिकुलर वेट अफ युरिया यो पनि धेरै पटक मैले लेखाइसकेको छु साथीहरुलाई 60 हुन्छ है त फर्मुला के हुन्छ त यसको NH के हुन्छ त फर्मुला थाहा छ कसैलाई मोलिकुलर फर्मुला युरियाको NH2CO NH2 हुन्छ है त्यही भएर यसको 60 हुन्छ हेर्ने हो भने युरिया सिन्थेसिस अगर युरिया कहाँ सिन्थेसाइज हुन्छ भन्दाखेरि लिभर स्टमक किडनी स्प्लिन भन्छ राइट एन्सर के हुन्छ त लिभरमा सिन्थेसिस हुन्छ है त अथवा फर्मेसन कहाँ हुन्छ त युरियाको लिभरमै हुन्छ ओके अब कति नम्बरमा जान्छ साथीहरु अब हाम्रो 34 नम्बरमा 34 नम्बरको एन्सर हेरौं के हुन सक्छ त पोसिबल 34 नम्बरमा के नर्मल लेभल अफ सोडियम इन प्लाज्मा सोडियमको नर्मल रेन्ज कति हो त 3 देखि 4 mg per dl 9 देखि 11 mg per dl 4 to 5 MEQ per liter अथवा 136 to 145 भन्छ हाम्रो सोडियम एकदम धेरै हुन्छ 136 to 145 र पोटासियम कति हुन्छ त 3.5 to 5.5 है त साथीहरु Generally, the glass instrument used in the lab are made up of borosilicate glass, flint glass, corex glass, त्यसपछि बाइकोर ग्लास भन्छ हाम्रो राइट एन्सर हुन्छ बोरोसिलिकेट ग्लासले बनेको हुन्छ किन भन्दाखेरि यो एकदमै हिट रेसिस्टेन्ट ग्लास हो हैन त्यही भएर हाम्रो ल्याबमा यो बोरोसिलिकेट ग्लासबाट बनेको हुन्छ इन्स्ट्रुमेन्टहरु व्हाट टाइप अफ अर्गानिक मोलिक्युल इज सुगर सुगर चाहिँ कुन टाइपको अर्गानिक मोलिक्युल हो यो मैले चाहिँ युट्युबमा पनि हालेको छु तपाईहरुले हेर्नु होला हैन कार्बोहाइड्रेटको पढाउँदाखेरि क्लासिफिकेसन बायोकेमिस्ट्रीमा हैन सुगर भनेको के हो त कार्बोहाइड्रेट हो अर्गानिक मोलिक्युल हो र कार्बोहाइड्रेट हो है त त्यस्तै यूरिया क्लियरेन्स टेस्ट इज युज्ड टु डिटरमाइन के को लागि रेनल प्लाज्मा फ्लो
ट्युबुलर रिअब्जर्प्सन, कन्सन्ट्रेसन अफ युरिन, ग्लोमेरुलर फिल्ट्रेसन रेट। म्हणजे युरिया क्लियरेन्स टेस्ट के लागि गर्छौँ जनरली हामी जीएफआर, ग्लोमेरुलर फिल्ट्रेसन रेट है, यसको बेस्ट आन्सर। त्यस्तै नर्मल द नर्मल ग्लुकोज लेभल इन सीएचए भनेपछि के हुन्छ त भन्दाखेरि म्हणजे नर्मल ग्लुकोज भनेपछि सीएचए मा कति हुन्छ? अब रेन्ज हेर्ने हो भने 40 देखि 80 mg पर डिएल हुन्छ। तर यहाँ हेर्नु अप्सन छ, यहाँ के छ त इक्वल टु ब्लड ग्लुकोज लेभल भनेको छ। ब्लड ग्लुकोज सँगै इक्वल हो कि 1/3 अफ ब्लड ग्लुकोज लेभल हो कि 2/3 अफ ब्लड ग्लुकोज लेभल हो कि 1/2 ब्लड? यसको राइट आन्सर हुन्छ 2/3 अफ ब्लड ग्लुकोज लेभल है त साथीहरु। 2/3 अफ ब्लड ग्लुकोज, ब्लडमा भएको ग्लुकोजको मात्राको 2/3 के हुन्छ त हाम्रो? के हुन्छ? सीएचए ग्लुकोज हुन्छ है त। भने राइट आन्सर सी हुन्छ। बर्न स्ट्यान्ड फर ब्लड, बर्नको मिनिङ हुन्छ ब्लड युरिया नाइट्रोजन है त। अब यहाँ बर्न युरिया नाइट्रोजन छ, ब्लड युरिया नाइट्रोजन छ, ब्लड युरिया भने राइट आन्सर के हुन जान्छ त हाम्रो? बी को है त, ब्लड युरिया नाइट्रोजन। अब 40 नम्बरमा जाम। द नर्मल स्पर्म काउन्ट इन सिमेन एनालाइसिस इज डन इन भनेको छ। स्पर्म काउन्टको लागि हामी जेनरली कुन युनिटमा एक्सप्रेस गर्छौँ भन्न खोजेको हो? थाउजन्ड्स पर क्युबिक मिलिमिटर, 100 पर क्युबिक मिलिमिटर, मिलियन्स, नन अफ द भन्छ। जहिले पनि हाम्रो स्पर्म काउन्ट भनेको मिलियन्समा हुन्छ। मिलियन्स पर क्युबिक मिलिमिटर इज द राइट आन्सर। ओके, है त साथीहरु। अब कति नम्बरमा जान्छौँ हामी? 41 नम्बरमा। 41 नम्बरको हेरौँ। व्हाट इज द न्यूट्रल पीएच भनेको छ। व्हिच इज द न्यूट्रल पीएच? यो धेरै पटक मैले भनेको छु है साथीहरु तपाईहरुलाई। 6.0, 8.0, 5.0, 7. म्हणजे न्यूट्रल पीएच 7.0 न्यूट्रल हो र 7 भन्दा कमलाई हामी भन्छौँ एसिडिक पीएच र 7 भन्दा माथिलाई के भन्छौँ? अल्कलाइन अथवा बेसिक पीएच है त साथीहरु। जस्तै 8 के भयो त? अल्कलाइन भयो। 6 के भयो? एसिडिक, 5 पनि एसिडिक। ल, थाइरोइड फंक्शन टेस्ट डज नट इन्क्लुड। थाइरोइड फंक्शन टेस्टमा कुन पर्दैन त? टीएसएच, थाइरोग्लोबुलिन, T3, ट्रोपोनिन। भन्छ ट्रोपोनिन पर्दैन है त, ट्रोपोनिन पर्दैन। टीएसएच पर्छ, T3 पर्छ, T4 पर्छ, त्यस्तै टीपीओ पनि पर्छ है साथीहरु। टीपीओ पनि पर्छ है त, टीपीओ पनि पर्छ। त्यस्तै 43 नम्बरमा जाम। पेनक्रिएटिक अमाइलेज इज रेस्पोन्सिबल फर द डाइजेसन अफ। पेनक्रिएटिक अमाइलेज भनेको छ है साथीहरु। एकदमै अलिकति ध्यान दिनु होला। यहाँ फोन आउन थाल्यो मलाई एकदम। के भनेको छ त? पेनक्रिएटिक अमाइलेज इज हैन, पेनक्रिएटिक अमाइलेज इज रेस्पोन्सिबल फर भनेको छ रेस्पोन्सिबल फर द डाइजेसन अफ। हेर्नुस्, अमाइलेजको दुईटा टाइप छ हैन। यहाँ पेनक्रिएटिक भनिसकेको छ कि पेनक्रिएटिक अमाइलेज, सेलिभरी अमाइलेज भनेको छैन हैन। पेनक्रिएटिक अमाइलेज भनेको छ। यो चाहिँ के को लागि हो भन्दाखेरि जहिले पनि मैले के भनेको थिएँ भन्दाखेरि अमाइलेज चाहिँ केमा डाइजेसनको लागि हेल्प गर्छ त? यसले चाहिँ स्टार्चलाई माल्टोजमा कन्भर्ट गर्छ हैन। स्टार्चलाई भन्छ जहिले पनि अमाइलेज एक्ट्स अन स्टार्च भनेर मैले धेरै पटक क्वेशन पनि हालेको थिएँ। भन्छ हाम्रो स्टार्च के हो त? कार्बोहाइड्रेट हो। भन्छ अमाइलेज के को लागि हो त? प्रोटिन, लिपिड। भन्छ हाम्रो राइट आन्सर हुन्छ कार्बोहाइड्रेट है त। अब यहाँ अमाइलेज भन्यो भने कार्बोहाइड्रेट र पेनक्रिएटिक लाइपेज भन्यो भने है सम्झनु यहाँ एकदमै। लाइपेज चाहिँ के को लागि रेस्पोन्सिबल हो त? के को डाइजेसनमा हेल्प गर्छ त लाइपेज भनेको? त्यहाँ फेरि एन्सर हुन्छ लिपिड। त्यो टिपी हाल्नुस् है साथीहरु। लिपिडको डाइजेसन हो भने लाइपेज हुन्छ, कार्बोहाइड्रेटको डाइजेसन हो भने हाम्रो चाहिँ कुन हुन्छ त? अमाइलेज। ओके, ल ओके। अब व्हाट डज क्यू एन्ड क्यूसी स्ट्यान्ड फर? क्यू र क्यूसी को मतलब के हुन्छ? क्यू को मतलब हुन्छ क्वालिटी एस्योरेन्स, क्यूसी को मतलब हुन्छ क्वालिटी कन्ट्रोल है त। अब अप्सन खोजौँ। क्वालिटी एस्योरेन्स एन्ड क्वालिटी कन्ट्रोल यो हुँदैन। क्वालिटी एडजस्टमेन्ट, क्वालिटी कम्प्लेक्सन यो पनि हुँदैन। क्वालिटी एस्योरेन्स, क्वालिटी कन्ट्रोल हो। सी इज द बेस्ट आन्सर है त साथीहरु। सी इज द बेस्ट आन्सर। अब हामी कतिमा जाम त? 45 नम्बरमा जाम। 45 नम्बरमा जाम। 45 नम्बरको क्वेशनले के भन्न खोजेको हो? बेनेडिक्ट टेस्ट इज युज्ड टु डिटेक्ट इन युरिन। ल के हुनुहुन्छ तपाई? दुईटा क्वेशन एकदमै रिपिट गरिसकेको छ। यो पनि पहिला पनि सोधिसकेको थियो, यहाँ पनि फेरि सोधेछ। ग्लुकोज, एल्बुमिन, प्रोटिन भन्छ ग्लुकोज
मान्छे तपाईँले हेर्नुहोस् 4 नम्बर बोनस भयो तपाईँहरूलाई रिपिट क्वेसन सोधिदिएको छ 4 नम्बर बोनस ल लिक्विफेक्सन टाइम रेन्ज अफ सिमेन इज भनेको छ लिक्विफेक्सन टाइम सिमेनको कति हो त विदिन 2 आवर विदिन 45 मिनट्स विदिन 10 मिनट्स विदिन 2 भनेपछि हाम्रो राइट एन्सर हुन्छ बी विदिन 25 मिनट्समा चाहिँ के भइसक्छ त लिक्विफेक्सन हैन जेनरली रेन्जमा हेर्ने हो भने 20 देखि 30 मिनट 15 देखि 30 मिनट भनेको थियो नि हामीले भने 45 मिनटकै रेन्जमा चाहिँ भइसक्छ अब which of the following anticoagulant does not bind calcium एन्टिकोगुलेन्ट पढाउँदाखेरि एकदमै मैले भनेको थिएँ यस्तो सोधिरा हुन्छ EDTA डबल अक्जालेट हेपारिन सोडियम सिट्रेट क्याल्सियमले बाइन्ड नगर्ने एन्टिकोगुलेन्ट कुन हो भन्दाखेरि हेपारिन हो है त यो क्याल्सियम नन चिलाटिङ एजेन्ट अथवा क्याल्सियम नन चिलाटर एन्टिकोगुलेन्ट कुन हो त हेपारिन हो यसले चाहिँ थ्रोम्बिनलाई थ्रोम्बोप्लास्टिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्छ ल अब हेरौँ 48 नम्बरमा जाम ESR भ्यालु इज एक्सप्रेस्ड अन केमा चाहिँ एक्सप्रेस हुन्छ त ESR भ्यालु CM पर आवर MM पर फर्स्ट आवर KM पर आवर इन्च भन्छ हाम्रो MM पर फर्स्ट आवरमा ESR लाई दिन्छौँ हामी राइट एन्सर यो हुनु भयो अब हेरौँ अब हाम्रो कति नम्बरमा छ त अब अन्तिम आइसकेका छौँ हामी क्वेशनको अन्तिममा आइसकेका छौँ अब 49 मा हेरौँ अन्तिम आइसकेका छौँ थिक फिल्म आर युज्ड फर थिक भनेको छ हैन फर DLC थिक फिल्ममा हामी DLC गर्दैनौँ MP एन्ड माइक्रोफिलारिया बोन म्यारो एक्जामिनेसन फर टोटल काउन्ट भन्छ थिक स्मेयरमा हामी जहिले पनि पारासाइट डिटेक्सन गर्छौँ ब्लड पारासाइट भन्छ मलेरिया पारासाइट ब्लड पारासाइट हो माइक्रोफिलारिया पनि ब्लड पारासाइट हो भन्छ थिक फिल्म यसको लागि प्रयोग गर्छौँ हामी है त बोन म्यारोको लागि गर्दैनौँ र टोटल काउन्टको लागि पनि गर्दैनौँ बेस्ट आन्सर बी विच ग्रानुलोसाइट हैज लार्जेस्ट ग्रानुल्स भनेको छ यो पनि अब अलिकता सजिलो नै भन्नु पर्यो यसलाई हैन सबभन्दा लार्जेस्ट ग्रानुल्स कसको हुन्छ त यो सिनोफिल हो कि मोनोलाई भन्छ यहाँ मोनोसाइट हो त्यो यस्तै प्रिन्ट मिस्टेकहरु भइरहन्छ के हैन प्रिन्ट मिस्टेक भइरहन्छ तर त्यसलाई हामीले चाहिँ भनौं न त्यो गलत होइन के त्यो मोनोसाइट लेख्न खोजेको हो मोनोसाइट भन्न खोजेको तर मोनोसाइल भए त केही छैन न्यूट्रोफिलमा के हुन्छ र न्यूट्रोफिल बेसोफिल अब लार्जेस्ट ग्राउन्ड कुनमा हुन्छ तपाईहरुलाई के लाग्छ के एन्सर लाएर आउनु भयो त कुन एन्सर लाएर आउनु भयो व्हिच ग्रानुलोसाइट हैज लार्जेस्ट ग्रानुल्स भनेको छ इओसिनोफिल मोनोसाइट न्यूट्रोफिल भन्छ न्यूट्रोफिलमा फाइन ग्रानुल्स एकदम मसिना हुन्छ है त यसमा लार्जेस्ट हुँदैन त्यसपछि मोनोसाइटमा त ग्रानुल्सै हुँदैन हैन यो अब ग्रानुलोसाइट हो भन्छ हाम्रो एन्सर अब ए र डी मध्ये एउटा हो एमा पनि भन्छ तपाईले हेर्ने हो भने हैन अब यसको एन्सर के राखेको छ उले हाम्रो यसको एन्सर हुन जान्छ बेस्ट इस्नोफिल हुनुपर्छ यसको आन्सर किनभने त्यसमा एकदमै कोर्स ग्रानुल्स हुन्छ एकदम ठुलो ग्रानुल्स हुन्छ यो दुईटैको यो चाहिँ दुईटैको तुलनामा हेर्ने हो भने है त साथीहरु त्यही भएर यसको बेस्ट एन्सर हाम्रो के हुन जान्छ त इओसिनोफिल